हेलो नमस्ते लस अफ फेफुला फिर भी यहाँ वीर घिसिंग यूट्यूब चैनल में स्वागत करना चाहन्छु। केही विशेष कारणले गर्दा यहाँ सामु ब्लग डकुमेन्ट्री चाहिँ मैले पस्किन सकिरहेको थिएन, त्यसको लागि एकदम हृदयबाटै यहाँहरू प्रति क्षमा माग्दै आज पनि छोटो मिठो एउटा जनचेतनामूलक कार्यक्रम लिएर उपस्थित भएको छु। र आज हाम्रो आनन्दपुरमा चाहिँ हाम्रा वडा नम्बर 6 का रोभरबाट चाहिँ प्रशिक्षक ट्रेनिङ प्राप्त एलपिजी ग्यासबाट लिक हुँदा आगो लागि हुँदा के गर्न सकिन्छ भन्ने बारे चाहिँ यहाँ ट्रेनिङ चाहिँ यहाँ हुन गइरहेको हुँदा जति पनि हाम्रा टोलवासीहरू आउँदै हुनुहुन्छ र हाम्रा ट्रेनिङ प्राप्त विशेषज्ञ प्रशिक्षकहरू पनि आउँदै हुनुहुन्छ र सिधै अब भने म यहाँहरूलाई कसरी एलपिजी ग्यासबाट आगो लागेपछि लिक हुँदा हामीले के गर्न सकिन्छ भन्ने बारेको भिडियो राख्नेछु। अहिलेलाई बाई बाई। र आज क्रिसमस डेको दिन पनि रहेको हुँदा सम्पूर्ण हाम्रा क्रिस्चियन वर्गहरूमा मेरी क्रिसमस पनि भन्न चाहन्छु। यहाँ दाजुहरू पर्खाइमा हुनुहुन्छ, उहाँहरू चाहिँ विशेषज्ञ एलपिजी ग्यासका प्रशिक्षकहरूलाई वेटिङ गर्दै र यहाँको यो आनन्दपुरको बाटोको अवस्था यस्तो छ। यो मैले बाटोलाई धेरै पटक देखाइसकेको छु। यहाँ केही मेलम्ची लगायत हाम्रा बिचबिचमा केही सानोतिनो कारणले गर्दा चाहिँ यो बाटो चाहिँ बन्नलाई असहज भइरहेको छ। आशा छ चाँडै यो बाटो बनिन्छ, चाँडै यो बाटो बन्यो भने पक्कै पनि सबैलाई सहज हुने नै छ। र यहाँ भने अब केही समयपछि श्री बौद्धनाथ क्षेत्र विकास समितिबाट चाहिँ 9 फिटको गुरु रेम्बरजेको ढुङ्गाको मूर्ति चाहिँ स्थापना गरिने छ यो बिच भागमा। र यहाँ केही डिस्कस भइसकेपछि यो आनन्दपुरको चाहिँ ऐतिहासिक कुवामा आज सुन्दरता र धार्मिक स्थललाई अझ प्रभावकारी देखिनेछ। ग्यास एलपिजी किचन ग्यास सुरक्षा डिभिजन प्रणालीद्वारा आयोजित ग्यास सिलिन्डर दुर्घटना न्यूनीकरण तथा बचाव सम्बन्धीको कार्यक्रम चाहिँ हामीले हजुरहरूकै वडासँग चाहिँ अनुमति लिएर प्रत्येक टोल सुधार समिति भयो आमासम्म भए तपाईँको कोलोनीमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दै आएको छौँ। वर्षौँदेखि हामीले यो सिलिन्डर ग्यास चलायौँ, यो ग्यासैमा चलाएर तपाईँको वर्षौँदेखि ग्यास चलाएर तपाईँको कपाल फुलिसँग यो चुल्हामा खोल्लो मारेर मात्रै थाहा छ। वर्षौँदेखि ग्यास चलाउनु भएको छ, त्यो चुल्हामा खोल्लो मारेर मात्रै थाहा छ तपाईँहरूलाई। अनि धेरै ठाउँमा यो सिलिन्डर ग्यास दुर्घटना पनि हुन्छ। दुर्घटना हुन्छ भने किन बिक्री वितरण हुन्छ? र सुरक्षित तरिकाले चलाउने हो भने हामीले के के कुरामा ध्यान दिने हो त? अनि हामी चाहिँ कम्पनीलाई दोष दिन्छौँ, सुन्नु है त, हामी चाहिँ के भन्छौँ भने कम्पनीले अहिले त नक्कली सिलिन्डर पठाउन थाल्यो। कम्पनीले कहिले पनि लापरवाही गर्दैन। यो कुन कम्पनी छ? यो एभरेस्ट ग्यास छ है। नेपालमा यस्तो नाम गरेको 63 कम्पनी छ। तपाईँकै घरमा पनि लाउला 2-3 नाम गरेको सिलिन्डर होला, एउटै नाम गरेको छ त छैन नि त, बेग्ला बेग्लै छ। अनि यो एभरेस्ट पड्कियो भने हामी जनमानस एभरेस्ट पड्किन्छ भने कोही पनि चलाउनुहुन्न। त्यो भएर कम्पनीले कहिले लापरवाही गर्दैन। तपाईँ अब हामी चाहिँ कम्पनीलाई दोष दिन्छौँ क्या, कम्पनीले आजकल चाहिँ नक्कली सिलिन्डर पठाउँदा यो बेल्ट होइन नि त, प्याट्टै पड्किन त।
अनि पहिलो कुरा यो सिलिन्डर किन्न जानु हुन्छ नि, सुन्नुहोस् न के कुरा ध्यान दिनुहुन्छ, ग्यास चलाउँछ तपाईँ ट्याङ्की किन्न जाँदाखेरि के कुरा याद गर्नुहुन्छ? तपाईँको टिपै आयो त्यस्तो, यसो हेर कुन चाहिँ अलिकति सुकिलो राम्रो त्यो मात्रै बोक्छु। अनि तपाईँ तरकारी किन्नुहुन्छ, फलफुल किन्नुहुन्छ, राम्रो नराम्रो कुहेको नकुहेको सबै हेर्नुहुन्छ, एक किलो चाहिन्छ नि दुई किलो थान्नुहुन्छ। अनि हामीले दुःखले बनाएको घरभित्र एउटा 30 किलोको एउटा बम बराबरको चिज राखिएको छ, त्यसमा केही वास्ता गरिदिएको, ल्यायो जुर्को ल्यायो बालीको, जाने ग्यास नजाने विनाश भन्छ है, जाने ग्यास हो नजाने विनाश हो यसले, यसले धेरै ठाउँमा यसले धनी गरिब ठुलासाना भनेको छैन, धेरै चलाउने थोरै चलाउने भन्दैन, त्यो भएर तपाईँले त जान्नु पऱ्यो नि त, दुःखले बनाएको घरभित्र एउटा बम जस्तो कुरा राख्नु भएको छ, तपाईँले पनि त केही कुरा याद गर्नु पऱ्यो नि त। अनि हामी चाहिँ कम्पनीलाई दोष दिन्छौँ, कम्पनीले आजकल त नक्कली सिलिन्डर पठाउन थाल्यो। पहिलो कुरा, यो सिलिन्डर किन्न जाँदाखेरि यसको एक्सपायरी डेट हेर्नु पर्यो, यो सिलिन्डरको एक्सपायरी डेट हेर्नुहुन्छ? सबै कुराको आयु छ, हामी मान्छेको नि आयु छ नि त, यो 70 वर्षदेखि धेर बाँच्दैन है भनेर बताइदिन्छ, सबैको आयु छ नि त। यो सिलिन्डरको भनेको हेर्नु त, यो बिचको पाता, यो तलको पाता, यो तिनवटा पाता, यो भ्याकुम सबै ओल्डिङ गरेको छ, जोडेको छ नि त, एउटै सिङ्गो फलाम छ त, छैन नि त। अनि गाडीबाट झार्दा देख्नु भएको होला, लोडिङ अनलोडिङमा उचालेको पछाडिको यसलाई, अनि यसका पाता कमजोर हुँदै आयो, आज तपाईँको घरमा छ भोलि अर्को घरमा हुन्छ, चिसो भुइँमा माटोमा जाँदा चाहिँ यो पित पाता लिँदै जान्छ। अनि कम आयु भएको ट्याङ्कीको चाहिँ भरिसकेको पित पल्टाएर हेर्नु, पित चाहिँ खिचेको चिसो भुइँमा माटोमा आदि गाडिएको हुन्छ नि त, पित दिएको हुन्छ है। अनि अब हामीले सिलिन्डर किन्न चाहिँ यसको एक्सपायरी डेट चाहिँ कसरी हेर्ने त, यो सिलिन्डरको तिनवटा पाता छ, तिनवटा पाता मध्येको भित्रपट्टिको एउटा पातामा चाहिँ बेग्लै रङले, जस्तो हेर्नु है कालो रङ छ नि, यहाँ अरू कहीँ छ त, यहाँ कालो आयो, यो कालो के त एक्सपायरी डेट, अब यहाँ के लेखेको छ, C30 लेखेको छ है, अब यो C30 कालो, जस्तै यो सिलिन्डरमा कुनैमा कालो होला, कुनैमा सेतो, कुनैमा निलो, हरियो, पहेँलो, गुलाबी कलर जुनै पनि हुन्छ, रातोदेखि बाहेक फरक कलर हुन्छ है, कालै मात्रै हुन्छ भन्ने छैन। अब यो हामीलाई सजिलै हेर्नको लागि C30 लेखिदियो, तपाईँको चस्माको सहायता बिना हेर्न सकियोस् भन्नको लागि भित्रपट्टि लेखिदियो, 2030 यसको आयु छ है भन्नु, एउटा सिलिन्डरको आयु जम्मा 10 वर्ष दिएको हुन्छ, 10 वर्ष पछाडि चाहिँ कम्पनीले डिस्पोजै गर्छ यो, किनकि भोलि यसबाट दुर्घटना नहोस् भन्नको लागि, चिसो भुइँमा माटोमा लोडिङ अनलोडिङमा कमजोर हुँदै जान्छ नि त यो। अनि अब 30 अर्थ 2030 भयो, अब अहिले कति छ त, ल 23 सक्यो 24 भन्नु, 24, 25, 26, 27, 28, 29, 7 वर्ष अझै बाँकी छ। अनि 10 वर्ष आयो हुन्छ भने कहिले बनेको रहेछ त यो, 2020 30 10 घटाइदिनु, 2020 बनाउ। अब यो 30 अगाडि सी छ, फेरि सीले चाहिँ महिना जनाउँछ है, हजुरको ए बी सी र डी यो चारवटा अल्फाबेटले चाहिँ 12 महिनालाई भाग गरिदिएको हुन्छ। हजुरको ए छ भने पहिलो 3 महिना पर, जनवरी, फेब्रुअरी, मार्च, ए छ भने 3 महिना, बी छ भने 6 महिना, सी छ भने 9 महिना, र डी छ भने 12 महिना। यो कहिले सकिने रहेछ त, 2030 9 महिनामा। अब 30 सिलिन्डरमा तपाईँले एबिसिडी हेर्नु परेन, किनकि 7 वर्ष तपाईँ त घरमा स्टक गर्नुहुन्न नि त, जस्तै अब 24 ट्याङ्की आयो भने चाहिँ एबिसिडी हेरिदिनु पऱ्यो। अनि कसै कसैले भन्नुहुन्छ एक्सपायरी ट्याङ्की कम्पनीले पठाएन भने एक्सपायरी हुँदै हुँदैन नि भन्नुहुन्छ, एक्सपायरी नपठाएर एक्सपायरी हुँदैन नि त, एक्सपायरी हाम्रै घरमा हुन्छ, तपाईँसँग 3, 4, 5 सिलिन्डर छ, पैसा भएकोलाई भोलि पाइँदैन कि, झ्याप्प भएर राख्नुहुन्छ। अनि सबैको आयु बराबर छ त, कुनैको कम छ कुनैको बेसी छ, अनि तपाईँ जुन छ अगाडि तोलेर सुरुमा जोड्नुहुन्छ, अनि कम आयु भएको अन्तिममा पर्दैन भने त घरमै एक्सपायरी भयो नि त, त्यो भएर कुनको आयु कम छ त्यसलाई सुरु कुनको आयु बेसी छ त्यसलाई अन्तिममा चलाउनु, कहिले एक्सपायरी भयो। अनि कसै कसैले भन्नुहुन्छ भाइ यो त यसो लिपेर लेखेको छ, यो त भोलि फेरि लिपेर अर्को डेट पनि थप्ला नि भनेर भन्नुहुन्छ है, कम्पनीले कहिले पनि बिगार गर्दैन, जस्तै एक्सपायरी डेट यो भयो, म्यानुफ्याक्चर डेट यसको ठ्याक्कै उल्टो पल्टाउने, टेस्ट डेट 20/8/20/2020 भन्नु, भनेपछि 8 कुन क्याटेगोरीमा पऱ्यो, सीमा पऱ्यो, तपाईँले यता पल्टाएर कहिले हेर्नै पर्दैन, कम्पनीले कहिलेसम्म चलाउने चाहिँ यहाँ लेख्थ्यो भित्र, किनकि यो बाहिर थियो भने त तपाईँको भोटिन्छ मेटिन्छ नि त, त्यो भएर भित्रपट्टि त मेटिएन, त्यो भएर भित्रपट्टि लेख्छ, हामीले चाहिँ जहिले पनि एक्सपायरी डेट तपाईँले हेर्नै पऱ्यो,
तर हामी चाहिँ के गर्छौँ एउटा चाउचाउ किन्छौँ, ठुटी किन्छौँ नि, खाइसक्छौँ, खाइसकेपछि पल्टाएर हेर्छौँ कहिले बनेको रहेछ भनेर। प्रयोग गर्नुभन्दा अगाडि हेर्नु पऱ्यो नि त, प्रयोग गरेपछि त भइगयो त। दबाई पनि त तपाईँको आयु छ भने दबाई भयो, आयु छैन एक्सपायर हो नि, त्यही बिक भइदियो। त्यो भएर हामीले जहिले पनि तपाईँले किन्नुभन्दा अगाडि तपाईँ पैसा 50 रुपियाँ 100 रुपियाँ बेसी दिनुहुन्छ, त्यो ल्याउने मान्छेलाई पनि सिकाउनु पऱ्यो। प्रायः आजकल त लिन कोही पनि जानुहुन्न, प्रायः घरमै आउँछ, भाइ मलाई यतिदेखि यतिसम्मको ल्याइदिए भनेर भन्नुपऱ्यो। अनि अब यो चाहिँ भनेको तपाईँले किन्नुभन्दा अगाडि हामीले जान्नुपर्ने कुरा भयो। अनि वर्षौँदेखि ग्यास चलाउनु भएको छ, तपाईँले तिरेको पैसाले कति किलो ग्यास चाहिँ पालिरहनु भएको छ? जम्मा तपाईँले तिरेको पैसाले आउने ग्यास कति किलो हो एउटा सिलिन्डरमा? किलो 200 ग्राम मात्रै हुन्छ, सबै कुरा यहीँ लेखेको छ। तर हामी चाहिँ केही कुरा याद गरिदिनु भने ल्यायो जुरुको बोको जोडीको चलाइको सबैमा आउने ग्यास 14 किलो 200 ग्राम। अनि कसै कसैले भन्नुहुन्छ यसो गरा किन जाँदा उचाल हुन्छ, एउटा अलिक गरम छ एउटा अलिक हल्का छ, अनि त्यो गरम लिएर आउनु धेरै ग्यास छ भने आउने ग्यास चाहिँ सबैमा 14 किलो 200 ग्रामै हो। तर सिलिन्डर बनाउँदाखेरि चाहिँ यो सिलिन्डरमा फलाम कति किलो लाग्यो त? यसमा कति छ? 15.5 किलो छ। 15 किलोदेखि 17 किलोसम्मको ट्याङ्की हुन्छ तपाईँको, 15 किलोदेखि 17 किलोसम्म हुन्छ। अब यो नयाँमा कति? 15.5 किलोमा आँखा चिम्लेर 14 किलो 200 ग्राम जोडिदिनु, 5×2=7 भनेपछि 29 किलो 700 ग्राम चाहिँ नयाँ सिलमा थियो, नयाँ सिलमा थियो। 29 किलोदेखि 32 किलोसम्म हुन्छ। अनि हामी चाहिँ जान्छौँ यसो उचालो गरम छ यसमा धेर ग्यास छ भनेर ल्याउनुहुन्छ, तपाईँले ग्यास छैन फलाम मात्रै धेर बोक्नु भयो, त्यहाँ ग्यास चाहिँ धेर आएन है। ग्यास चाहिँ सबैमा आउने 14 किलो 200 ग्राम मात्रै हो, सबैमा भरिन्छ 14 किलो 200 ग्राम मात्रै यहीँ लेख्दै हुन्छ। अनि जस्तै अब यो 15 किलो 15.5 किलो छ, कुनै 15 किलो 100 ग्राम 200 ग्राम 300 ग्राम बढ्दैबाटै 17 किलोसम्म पुग्छ, 32 किलोसम्मको ट्याङ्की हुन्छ, जोखेर ल्याउनु भने त्यो फलाम मात्रै धेर आयो। अब यहीँ लेखिदिएको छ तपाईँको के अरे डेलिभरी लिँदा सिल तथा तौल चेक जाँच गर्नु होला भनेर यहीँ लेखेको छ, तर हामी कहिले हेर्छौँ त कहिले याद गरिँदैन। हामीले मैले भनेको नि जाने ग्यास नजाने विनाश, पहिलो कुरा तपाईँ दक्ष हुनु पर्यो। तपाईँ गाडी कुदाउनुहुन्छ अब सोरुमलाई कराएर भयो त, दक्ष त हामी हुनु पऱ्यो नि त। अनि अब यो तपाईँले अब सिलिन्डर चाहिँ किन्नुभन्दा अगाडि जान्नुपर्ने कुरा भयो। अब घरमा ल्याएर तपाईँ खाना पकाउन रेडियो फिट गर्नुहुन्छ नि, फिट गर्नुभन्दा अगाडि के गर्नुहुन्छ? यो सिल खोल्नुहुन्छ, सिल नखोलिकन रेगुलेटर लाग्दैन। अनि पहिला चाहिँ चक्कु बोकेर जानुहुन्थ्यो, टिनको कभर हुन्थ्यो काट्नुहुन्थ्यो सजिलै खुल्थ्यो, अहिले यो क्याप हालिदिएको छ, यता गएर हुँदैन उता गएर हुँदैन, केटाकेटीलाई स्कुल पठाउने बेला भइसक्यो, अफिस जाने बेला खुल्दैन। अनि आज कहिले आज यसले मसँग निवै खोजेको छ भनेर यसलाई ढुङ्गाले हानेर हुन्छ कि हतियार प्रयोग गर्यो भने त फुटाउनै पऱ्यो, यो तपाईँकै सुरक्षालाई सेफ्टी क्याप भन्छ। कहिले काहीँ सिल खोल्नुहुन्छ नि ग्यास सुहाँ गएर जान्छ, त्यो बेलामा झ्याप्पा लगाएर कोही जानेको मान्छेलाई बोलाउन पाइयो नि त, ग्यास उडेन। बन्द कोठाभित्र छ भने तपाईँको सबै कोठामा भरेर दुर्घटना हुने भयो, बाहिर छ भने त्यतिको उडेर सकिने हो ग्यास। कहिलेकाहीँ तपाईँको घरमा कार्य गर्नुभयो फङ्सन गर्नुभयो, अब आधी सिलिन्डर चलो आधी राख्नुपर्ने हो भने चाहिँ यो अनिवार्य लगाउनै पऱ्यो। यो लगाउनु भएन भने तपाईँको भ्याकुम लिक छ भने सबै ग्यास उडेर सक्यो। अनि यसलाई खोल्न चाहिँ के गर्छ, यसरी बटार हुन्छ, डोरी टाइट हुन्छ डोरी नै काटिदिनु हुन्छ, अनि चाबी नै फालिदियो भने ढोका खुल्यो त, खुलेन नि चाबी नै डोरी हो। अनि अर्को गल्ती के गर्नुहुन्छ, यसरी माथिबाट मरिमरी तान्नुहुन्छ, कहिले कहीँ खुत्ते आउँछ कहिले आउँदै आउँदैन। यसलाई खोल्ने सही तरिका भनेको योलाई भनेको सिधा तलबाट यसरी लक तान्नु, लक निक्ल्यो तानिरहने, यो हात नछोडेर यसलाई माथि उचालिदिनु, सजिलै आउँछ यो। तर त सबै आउँछ यहाँनिर तल दायाँ दायाँ डोरी भयो नि लक तानिरहने, लक ताने यो लकले चाहिँ यो भ्याकुमलाई यसरी अड्काएको हुन्छ है। मैले अब पुरा तान् तान्दाखेरि भ्याकुमले छोड्यो, अनि माथिबाट नउचाल्नु तलबाट यसरी अम्ला राख्नु, तपाईँलाई सपोर्ट सजिलो हुन्छ क्या यसो गर्नु भने बराबर खुत्ते आउँछ। कसैलाई गाह्रो छ भने आउनु म सिकाइदिन्छु,
दुईटै हात बराबर चल्नु पर्यो डोरी पहिले तान्नु तपाईँ हात छोटो हुन्छ नि फेरि उचाल्नु हुन्छ बराबर दुइटा हात बराबर चल्नु सजिलै आउँछ क्या माथि तल दामा गर्नु भने आएन सुरुमा पुरै लक तान्ने पुरै लक तान्ने र तलबाट हातले दुइटा औँलाले माथि उचालिदिने यसलाई अनि यो तपाईँले फुटाउनु भयो फाल्नु भयो नि तपाईँलाई 25 रुपियाँ फाइन पनि लाग्छ तिर्नु भएको छ कि छैन यो चाहिँ छैन भने 25 रुपियाँ डिलरले फाइन पनि लिन्छ है किनकि कम्पनीले फेरि बनाउनु पऱ्यो नि त डबल खर्च लाग्यो त्यो भएर ग्यास सके पछाडि यी लगाएर चाहिँ पठाउनै पऱ्यो थाक्नु भएन है अनि अब यो सिल खोले पछाडि रेगुलर फिट गर्नुभन्दा अगाडि यसमा पानी देख्नु भएको छ कि छैन कुनै ट्याङ्कीमा पानी हुन्छ कुनै ट्याङ्कीमा पानी हुँदैन पानी भएको ट्याङ्की राम्रो कि नराम्रो ग्यासमा कहाँबाट आएको छ पानी पानी भएको ट्याङ्की चाहिँ राम्रो है पानी भएको ट्याङ्की राम्रो तर पानी देख्नुभयो पानी देखिदेखि रेगुलर लगाउनु चाहिँ फेरि नराम्रो त्यो पानी नत्र कहाँ गयो तपाईँको रेगुलरमा गयो रेगुलर जामबाट तपाईँको पाइपमा गयो अनि चुलो बल्दाखेरि तपाईँलाई जिस्काउँछ आँखा जिम्काउँछ झ्याप्प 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 ठुलो जानु भने समस्या आउँछ कम्पनीले चाहिँ झ्याप्प झ्याप्प गर्दा पनि तपाईँ घरमा प्लास्टिकको पाइप छ प्लास्टिकको पाइपमा लिक्विड छिटो भरिन्छ अनि अब यो यहाँ पानी हुनु भनेको चाहिँ राम्रो जस्तै कम्पनीले 14 किलो 200 ग्राम ग्यास भर्छ अनि भ्याकुम टेस्ट गर्छ लिक छ कि छैन जस्तै लोडिङ अनलोडिङमा तपाईँको लिक हुन पनि सक्यो नि त अनि तपाईँले छिल खोल्दाखेरि पानी देख्नु भने जस्तो कम्पनीले भरेको त्यस्तै ग्यास आएछ है प्रमाण पाउनु हो पानी छैन भने 200 लगाइदिनु अब यो मैले पानी हालेँ पानी स्थिर बस्यो र ट्याङ्की ठिक रहेछ है पानी हाल्दाखेरि पानी कुचकुच गर बबल सायद बबल आयो भने चाहिँ तपाईँको ट्याङ्की चौवट छ पुरा ग्यास छैन भने बुझ्यो यो पानीलाई कसरी फाल्ने यो पानीलाई कसरी निखार गर्ने त यसरी ट्याङ्की आधी झल्काइदिनु आधी झरो अनि एउटा सुतीको कपडाले निखार गरिदिनु अझ तपाईँलाई डर लाग्दैन भने बाहिर ठाउँमा छ भने थोरै यो पिला प्रेस गरिदिनु सबै पानी उड्यो यो गर्दा पनि हुन्छ तर तपाईँको भरि सिलिन्डर प्रेसर हाई हुन्छ तपाईँको सातै खान्छ यसले सातै जान्छ नजिकै आएको छ नि झ्याप्पै भेट्न पनि सक्यो त्यो भएर राम्रो सुरक्षित तरिका भनेको चाहिँ ट्याङ्की आदि ढल्काइदिने अनि एउटा सुतीको कपडाले निखार गर्ने अनि अब यो पानी फाल्नु हो अनि राम्रो तरिकाले खाना सब्जी पाएको थियो ग्यास सक्यो नयाँ ट्याङ्की हाल्यो ग्यास बनाउँछ कहिलेकाहीँ ग्यास राम्रो तरिकाले चलेको थियो गनाएको थिएन नयाँ अब यो ग्यास सक्यो अर्को नयाँ ट्याङ्की ल्याउनु ग्यास बनाउँछ ग्यास कहाँबाट गनायो यसो विचार गर रेगुलेटरबाट अनि टाउको बिग्रेछ भने रेगुलेटर फेरि किन्न जानुहुन्छ अनि टाउको लिएर आयो फेरि ग्यास गनाउँछ नयाँ टाउको हाल्दा पनि भएन अनि टाउको हाल्दा भएन पुच्छर बिग्रेर फेरि पाइप लिएर आयो फेरि पाइप लिएर आयो फेरि ग्यास गनाउँछ अनि फेरि चुलो लगाएर देखायो चुलो पनि ठिक छ अनि तपाईँको केही भएन ट्याङ्की चुला रेगुलेटर पाइप सबै लगाएर देखायो 1000 रुपियाँभन्दा बेसी खर्च गरिसक्नु भयो समस्या अन्तिमा 10 यहाँभित्र वासर छ एउटा वासर हुन्छ है यो रेगुलेटरभित्र पनि एउटा वासर हुन्छ है दुईपट्टि नै बराबर सेम उस्तै वासर हुन्छ अनि तपाईँको वासर चाहिँ यसरी तपाईँले लगाउँदा अन गर्दा माइनस ल टच भएर चाहिँ दुइटा वासर टच हुन्छ र अन गर्दा लिक हुँदैन अनि छैन भने लिक गर्छ चुलोमा जति बल्छ त्यति नै ग्यास यहाँबाट पनि गएको छ अनि तपाईँको ट्याङ्की र चुला कति नजिक छ नजिक छ भने झ्याप्पै आगो आइपुग्यो वासर छैन ठुलो लिक गर्छ स्वाहा गर्छ
तपाईँले सिल खोलिसकेपछि पानी फालिसकेपछि मोबाइलको टर्च बालेर यसो हेर्ने सिल वासर ठिकठाकै छैन, अनि अब वासर छैन भने कहाँबाट ल्याउने त, वासर कहाँ किन्न पाउँछ, ग्यास पसलमा किन्न पाउँछ। अब ग्यास पसल तपाईँ बेलुका अफिसबाट आउनुभयो कहाँ खोज्नु जाने, सबभन्दा सजिलो उपाय भनेको हजुरको घरमा सकेको ट्याङ्की हुन्छ नि एउटा, सकेको ट्याङ्कै झिक्दिनु कम्पनीले हालिहाल्छ पछि। अनि अब छैन भने त भन्नदेखि त कहिलेकाहीँ वासर हुन्छ त्यही पनि ग्यास गनाउँछ, वासर छ तर टुक्रेको छ थोरै साइडमा काटेको छ भने ग्यास गनाउँछ, मैले देखाउँछु। अनि वासर टुक्रिने कारण चाहिँ के हो भने यसरी धेरैजना रेगुलर लगाउनुहुन्छ अनि लाग लागेन प्रमाणको लागि यसलाई जुरुक जुरुक उचाल्नुहुन्छ क्या, अनि यसले 30 किलो उचाल्न सक्छ त, यहाँ त भित्र ब्यारिङ छ नि त यहाँभित्र, अनि तपाईँले उचाल्ला भनेको यो ब्यारिङ टेढामेढा भइदियो, ब्यारिङ घोटियो अनि तपाईँको यसमा मिल्यो फेरि अर्को ट्याङ्कीमा मिल्दैन, हेरेको समस्या आउँछ अनि लिक पनि गर्न सक्छ। तपाईँलाई प्रमाणको लागि भनेको रेगुलेटर अन गर्नु, जुनै पनि रेगुलेटर लाग्दा मात्रै अन हुन्छ, न त कुनै पनि अन हुँदैन। अनि यसरी यो फोन पनि घुम्छ, अनि कसै कसैले चाहिँ यो घुम्दो रहेछ भनेर ढुङ्गोले थिचेको नि हुन्छ। पोखरामा यसरी एकचोटि मैले कार्यक्रम गरेँ, एकजना लामा दाईले भाइ मेरो ग्यास गनाउँछ भन्नुभयो, अरू अरूकोमा चाहिँ विभिन्न सामान राखेको हुन्छ, उहाँको चाहिँ 12-15 किलोको ढुङ्गो थियो, अनि यो किन राखेको भनेको यो फन पनि घुम्छ ग्यासले उडाउँछ कि थिच्नु भएको अरे, अनि ढुङ्गोले फुटेको चाहिँ यो रेगुलेटर फुटेको चाहिँ ग्यास गनाइरहेको छ, यसलाई केही सामान राखिदिनु भयो। अनि अब यो वासर कस्तो हुन्छ त हेर्नु होइन, टुक्रिने भनेको चाहिँ तपाईँले जुरुक जुरुक उचाल्दा माथिको वासर रेगुलेटरको झर्न पनि सक्यो, तलको वासर टुक्रिन पनि सक्यो, यस्तो हामीसँग 40-50 किन्न, यसलाई केही नगर्ने यसरी थोरै यसरी भित्र घो यसलाई ए हेर्दा सानो छ यसको ठुलो भूमिका हुन्छ है, यो छैन भने अलिक गर्छ, यो छैन भने हेर्नु है भन्न देख्यो खाली देखियो वासर छैन है भन्ने बुझ्यो, मेरो त यो नयाँकै यो खोल्ने बित्तिकै यो यो एक भाग टुक्रेको छ त्यसलाई उल्ट्याएर हालेको छ कम्पनीले, यो माथि भयो भने ग्यास लिक गर्छ, अब यसलाई टुक्रेको छ भने झिकेर उल्ट्याएर हालिदिने, यो टुक्रेको छ नि अब यसलाई उल्ट्याएर हाल्ने छ, टुक्रेको छ भने उल्ट्याएर हाल्दा भयो, छँदै छैन भने चाहिँ नयाँको हाल्नु पऱ्यो है। अनि अब यसलाई निकाल्ने तरिका भनेको यसरी बसेको हुन्छ छेउबाट यसरी कोट्याएर पल्टाउँदा सजिलै आउँछ, लगाउँदा यत्तिकै छिर्दैन, अप्ठ्यारो हुन्छ तपाईँलाई धेरै समय लाग्छ है, यसलाई एकचोटि भाँचिदिने यसरी यसरी भाँच्नु र फेरि डबल भाँच्ने सानो आकारमा लिएर आउनु र यहाँ लगेर आफै सेट हुन्छ। अब यो सिलिन्डर किन्दाखेरि जान्नै पर्ने कुरा के रहेछ त, तपाईँलाई एक मिनट पनि टाइम लाग्दैन, पहिलो कुरा यसरी एक्सपायरी डेट हेर्नु ल ठिक छ, दोस्रो भनेको तपाईँले के गर्नुहुन्छ सिल खोल्नुहुन्छ, तेस्रो कुरा पानी फालिदिनु, चौथो कुरा भनेको मोबाइलको बत्तीले वासर चेक गरिदिनु, यति गरी चाहिँ अरू केही गर्नु परेन, दिनै पछि हेर्नु परेन। तपाईँले एउटा नयाँ ट्याङ्की किन्दा एक मिनट टाइम दियो पुग्यो यसलाई, अनि सिलिन्डर दुर्घटना हुने कारण के हो त, अहिले म जति नै आगो बाल्छु पड्किन्छ त यो ग्यास सकिन्छ पड्किँदैन, अनि हामी चाहिँ आगो लाग्छ, आगो लागेपछि हाम्रो मानसिकमा के छ, आगो केले निप्छ पानीले, तर यो ग्यासको आगो पानीले निप्छ त, पानी तपाईँले दक्ष हुनु पऱ्यो, आगो लाग्दा लाग्दै निभाउन सक्नुभयो निभाउन सक्नुभयो, बाल्टीका बाल्टी दमकल गर्दा पानी हाल्यो भने ग्यासको आगो निप्दैन, एकचोटि हेर्नु है त निप्छ निप्दैन, पड्किहाल्दैन।